आदरणीय दर्शकबिन नमस्कार तपाईँहरू चाहिँ टेक्निकल विकास युट्युब च्यानल र म होस् विकास नेगानी आजभन्दा केही महिना अगाडि मैले यसै च्यानलमा सिक्ने बित्तिकै पैसा कमाउन सकिने पाँच तालिमहरू भनेर एउटा भिडियो पोस्ट गरेको थिएँ जुन भिडियोमा चाहिँ मैले अहिले तत्काल रूपमा हामीले सिक्यौँ भने दुई चार महिना छ महिना एक वर्षभित्र त्यो कामहरू हामीले जान्यौँ भने त्यस्तो स्किल हामीले डेभलप गऱ्यौँ भने तत्कालै त्यसलाई व्यवहारमा उतारेर व्यवहारमा लागु गरेर हामी पैसा कमाउन सक्छौँ भन्ने जानकारी दिएको थिएँ तपाईँले यदि त्यो भिडियो हेर्नुभएको जा। छैन भने च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ त्यसको अलावा म यसै भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क दिन्छु त्यो लिङ्कलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ यो भिडियो हेरिसके पश्चात त्यो भिडियोभित्र मैले मोबाइल ट्रेनिङको बारेमा पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ र धेरै जस्तो साथीहरूले मोबाइल पसल कसरी खोल्न सकिन्छ कति जति लागत लाग्छ यसमा के के कुरा हामीहरूले विशेष गरेर ध्यान दिनुपर्छ लगायत अनि विविध कुरा सोध्नु भएको थियो त्यसै प्रश्नलाई विशेष आधार मान्दै आजको यो भिडियोमा म तपाईँहरूलाई मोबाइल पसल कति लगानीमा सुरु गर्न सकिन्छ यो सुरु गर्नको लागि हामीले सुरुमा के के, के गर्नुपर्छ आउन सक्ने सम्बन्धित समस्या वा चुनौतीहरू के के हुन् यसको वर्तमान अवस्थामा बजार कस्तो छ लगायत अनि विविध तपाईँलाई यो सम्बन्धी जति पनि जानकारी चाहिन्छ ए टु जेड जानकारी दिनेवाला छु यदि यदिसम्म यसको बारेमा एकदम डिटेल रूपमा जान्न चाहनुहुन्छ ए टु जेड बुझ्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्तिम समयमा हेर्न सक्नुहुन्छ सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो पहिले आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला सँगै रहेको बेलायकनलाई क्लिक गरेर नभुल्नु होला ताकि भविष्यमा योभन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसनको रूपमा आइपुगोस् विषयवस्तु प्रत्येक मान्छेको हातमा देखिएको समयमा हामी मोबाइल देख्न सक्छौँ एक व्यक्ति बराबर एउटा फोन नभइकन कतिपय अवस्थामा दुईवटा फोन समेत पनि रहेको छ जति धेरै मोबाइल फोन मान्छेको हातमा छ त्यति धेरै दैनिक रूपमा प्रयोग भइरहेको छ कोही टिकटक हेर्दै हुनुहुन्छ कोही युट्युब हेर्दै हुनुहुन्छ कोही गेमिङ गर्दै हुनुहुन्छ लगायत अनि जति पनि काम गरिँदैछ कल एसएमएस हरेक काममा मोबाइलको प्रयोग हुँदैछ जति धेरै कुनै पनि कुराको प्रयोग हुन्छ त्यो त्यति नै धेरै समस्या आउने सम्भावना बढ्छ त्यसै कारणले गर्दा प्रत्येक मान्छेको हातमा भएको मोबाइल प्रत्येक दिन एकदम धेरै मात्रामा कुनै न कुनै समस्या आइरहेको हुन्छ कहिले टेम्पर ग्लास बिग्रिरहेको हुन्छ कहिले चार्जिङ कनेक्टर बिग्रिरहेको हुन्छ कहिले स्लो चार्जिङ भइरहेको हुन्छ कहिले चाहिँ मोबाइलमा खुल्ने भइरहेको हुनसक्छ कहिले स्क्रिन फुटिरहेको हुन्छ कहिले डिस्प्ले गरिरहेको हुन्छ कहिले टचले काम गरिरहेको हुँदैन कहिले माइक चलेको हुँदैन कहिले स्पिकर बिग्रिरहेको हुन्छ लगायत अनि विभिन्न किसिमका समस्याहरू पनि छन् ती सम्पूर्ण समस्याको समाधानका निम्ति हामी मोबाइल ट्रेनिङ लिएर आफू स्किल डेभलप गरेर कसरी त्यसलाई रिपेयरिङ गर्न सकिन्छ कम्प्लिट रूपमा जानेर सुरु गरेँ भने यतिखेरको समयमा पक्कै पनि यो खालको कारोबारमा सोचे भन्दा हामी मना गरेर कमाउन सक्छौँ बजारमा बसोबास गर्ने मान्छेहरू गाउँमा बसोबास गर्नेहरू मान्छेहरू लगायत जुनसुकै क्षेत्र ठाउँमा बसोबास गर्ने मान्छे पनि हरेक मान्छेको हातमा मोबाइल फोन छ त्यसै कारणले गर्दाखेरि बजारमा मात्रै यो खालको कारोबार चल्छ भन्ने नभइकन गाउँमा पनि यो खालको कारोबार चल्न सक्छ गाउँमा पनि चल्छ प्रत्येक मान्छेले नयाँ मोबाइल खरिद गरिरहेका छन् प्रत्येक मान्छेको मोबाइल बिग्रिरहेको छ त्यसै कारणले गर्दाखेरि तपाईँले मोबाइल बेच्ने प्लस मोबाइल रिपेयरिङ गर्ने एउटा सप सुरु गर्नुभयो भने सामान्यतया तपाईँ पचास हजारभन्दा सानो लगानी यो खालको सप सुरु गर्न सक्नुहुन्छ यतिखेर तपाईँको मनमा प्रश्न उठ्न सक्ला पचास हजारमा के चाहिँ हुनसक्छ र भन्ने कुरा यो एउटा विकल्पमा तपाईँ मोबाइल पछाडि पचास हजारभन्दा सानो लगानी खोल्न सक्नुहुन्छ तर मैले भनेको विकल्प हुनुपर्छ साधारणतया तपाईँले छ महिना एक वर्ष आफूभित्र ट्रेनिङ लिएर स्किल डेभलप गर्नुपर्छ आफू काममा पर्फेक्ट हुनुपर्छ मोबाइलको जुनसुकै समस्या आइसकेपछि पनि म यसको समाधान गर् सक्छु भन्ने खालको तपाईँभित्र कन्फिडेन्स हुनुपर्छ र गर्न सक्नु पनि पर पर्छ त्यस पश्चात तपाईँ एउटा साधारण हर्गन किन्न सक्नुहुन्छ जुन चाहिँ एसएमली पनि भनिन्छ यसले चाहिँ हिटिङको काम गर्छ हर्गनको रूपमा काम यसले हावा फाल्ने काम गर्छ तातो हावा जसले चाहिँ हामी आइसीहरू निकाल्न सक्छौँ चार्जिङ कनेक्टरहरू निकाल्न सक्छौँ कुनै पनि कुरालाई हिट गरेर त्यसलाई तताएर पगाल्न सक्छौँ त्यस पश्चात तपाईँलाई आइरन चाहिन्छ साधारण तपाईँ पन्ध्र सय बराबरहरू आउँछ यो हड्कन तपाईँ तपाईँलाई लगभग बत्तिस सयदेखि पाँच हजार दस हजारसम्म तपाईँको क्वालिटी तपाईँ कुन खालको खरिद गर्नुहुन्छ सोही अनुसार आउँछ एउटा तपाईँले आइरन खरिद गर्नुपर्छ साढे तिन सयदेखि पाँच सय गर्दै पन्ध्र सय दुई हजारसम्ममा तपाईँ एकदम क्वालिटीको आइरनहरू पाउन सक्नुहुन्छ आइरनले जोड्ने काम गर्छ त्यसै तपाईँले राङ किन्नुपर्छ एउटा पकेट ऱ्याङ लगभग दुईवटा सय रुपियाँमा तपाईँ सजिय रुपियाँ पाउन सक्नुहुन्छ पेस्ट तपाईँलाई तिस रुपियाँदेखि पचास रुपियाँमा इजली रूपमा पाउन सक्छ तपाईँ अलिकति क्वालिटीको पेस्ट युज गर्नुहुन्छ भने दुई चार सय पाँच सयसम्मको पनि गर्न सक्छ जस्तो जस्तो थोरै रकममै सक्छ त्यसपछि तपाईँले एउटा टुलबक्स खरिद गर्नुपर्छ साधारण तपाईँ आइफोनहरूको सिरिजको लागि एउटा टुलबक्स एन्ड्रोइडहरू नोकेहरूको लागि एउटा टुलबक्स दुईवटा टुलबक्स टुल सेट खरिद गर्न सक्नुहुन्छ तपाईँले एउटा सानो खालको कोठा लिन सक्नुहुन्छ भाडामा र यिनीहरूको प्रयोगदेखि तपाईँले एउटा मल्टिमिटर खरिद गर्नुपर्छ यो मल्टिमिटरले तपाईँको हरेक चिजलाई टेस्टिङ गर्ने काम गर्छ यी साधारण मेसिन अनि एउटा सेकेन्ड ह्यान्ड ल्यापटप मात्रै किन्नुभयो भने पनि तपाईँले सहजै रूपमा कतिपय फ्री टुहरूको मद्दत नै तपाईँ सफ्टवेयरको काम गर्न सक्नुहुन्छ यी हार्डवेयरको लागि आवश्यक पर्ने हर्डगन त्यस्तै मल्टिमिटर त्यस्तै आइरन त्यस्तै टुल सेट यिनीहरूको मतलबले तपाईँ हार्डवेयरको काम गर्न सक्नुहुन्छ तपाईँ यदि पर्फेक्टली रूपमा सिकिनु भएको छ काम गर्न सक्षम हुनुभएको छ भने यति मात्रै सामानलाई लिएर तपाईँले गाउँको कुनै ठाउँमा बसेर प्रत्येक दिन प्रत्येक मान्छेको काम गरेर पैसा कमाउन सक्नुहुन्छ इजिली रूपमा तपाईँ यदि डेकोरेसन ठुलो चाल्नुहुन्छ ठुलो चा, लगानीमा गर्न चाहनुहुन्छ मोबाइलहरू राख्न चाहनुहुन्छ चा, चार्जर इयरफोन डाटा केबल लगायत डेकोरेसनहरू त्यति गरेर इन्भर्टरहरू सेटअप गरेर आफ्नो रुमलाई पनि एकदम व्यवस्थित बनाएर राम्रो खालको गर्न खोज्नुहुन्छ भने तपाईँले जतिको लगानी गर्न चाहनुहुन्छ सोही अनुसार लगानी गर्न सक्नुहुन्छ पन्ध्र लाख बिस लाख पच्चिस लाख तिस लाख अथवा तपाईँले मोबाइल कति राख्नुहुन्छ सोही अनुसार अझ त्योभन्दा माथि माथि पनि लगानी गर्न सक्नुहुन्छ साधारणत मोबाइल ट्रेनिङ कसरी लिन सकिन्छ त म तपाईँलाई त्यो स्किलको बारेमा जानकारी दिउँ यदि तपाईँ मोबाइल सिकेर काम थाल्नुहुन्छ पचास हजारभन्दा सानो लगानीमा भने सबैभन्दा पहिला तपाईँले आफूतिर स्किल डेभलप गर्नुपर्छ त्यसका लागि तपाईँले मोबाइल ट्रेनिङ दिने इन्स्टिच्युटहरूतिर ट्रेनिङ सेन्टरतिर सम्पर्क गर्नुपर्छ तपाईँलाई स्पेसल मोबाइलको नब्बे दिनको कोर्स हुन्छ सुरुको बेसिक कोर्स जसमा चाहिँ हामीहरूलाई सुरुमा केही दिनसम्म थ्योरी क्लास गरिन्छ थ्योरी अन्तर्गत तपाईँलाई रजिस्टर के हो क्यापासिटर के हो डायोड के हो ट्रान्जिस्टर के हो फ्युज के हो एसी डिसीकरणको बारेमा लगायत सर्किटहरूको रिडिङको बारेमा लगायत हार्डवेयर कम्पोनेन्टहरू जुन हुन्छन् रजिस्टर क्यापेसिटर डायोड ट्रान्जिस्टर फ्युज आयल आइसीहरू लगायत यिनीहरूलाई टेस्टिङ विधि सिकाइन्छ यो कम्प्लिट रूपमा भइसकेपछि सिकिसकेपछि यो खालको तपाईँले जानिसकेपछि यिनीहरूको नाम जानिसकेर यिनीहरूको काम जानिसकेर यो बिग्रेको छ छैन भन्ने कुरा टेस्टिङ विधि जानिसकेपछि तपाईँलाई जम्परको काम सिकाइन्छ एक ठाउँदेखि अर्को ठाउँमा तार जोड्नको लागि तपाईँको आइरन समाउनको लागि कम्प्लिट रूपमा सिकाइन्छ तपाईँको तार जोड्न सक्षम भइसकेपछि तपाईँलाई कुन मोबाइलमा कस्तो खालको खराबी आएको छ तपाईँलाई कसरी थाहा पाउन सक्ने फल्ट फाइन्डिङको बारेमा सिकाइन्छ त्यस पश्चात तपाईँलाई हार्डवेयरमा आइसीहरू निकाल्ने आइसी रिभल्भ गर्ने आइसी जोड्ने माइकहरू जोड्ने त्यस्तै अब तपाईँलाई चार्जिङ कनेक्टरहरू जोड्ने लगायत अनि विभिन्न कुराहरू सिकाइन्छ यो कम्प्युटर रूपमा सिकिसकेपछि हार्डवेयरको कामहरू धेरै जस्तो तपाईँ यहाँदेखि जान्न सक्नुहुन्छ त्यस पश्चात तपाईँलाई सफ्टवेयरको कोर्सहरू सिकाइन्छ सफ्टवेयरको को कोर्सहरूमा तपाईँलाई एडिटिङ सिकाइन्छ केही मात्रामा त्यस्तै तपाईँलाई सफ्टवेयरहरू ओडिङ कसरी युज गर्ने होइन मिराकल बक्स कसरी युज गर्ने अनलक टुल कसरी युज गर्ने जेड थ्री एक्स बक्स कसरी युज गर्ने लगायत अनि विभिन्न किसिमका बक्सहरू छन् तिनीहरूको सेटअप गर्न सिकाइन्छ तिनीहरूलाई इन्स्टल गर्न सिकाइन्छ अनइन्स्टल गर्न सिकाइन्छ तिनीहरूलाई युज गर्न सिकाइन्छ कुनै पनि फोन अनलक कसरी गर्न सकिन्छ त्यसको बुडलोडर अनलक कसरी गर्न सकिन्छ स्क्रिन अनलक कसरी गर्न सकिन्छ पिन प्याटर्न लगायत कन्ट्री लकहरू कसरी अनलक गर्न सकिन्छ यस्ता कुराहरू सिकाइन्छ जब तपाईँ सफ्टवेयरको र हार्डवेयरको काम आफू कम्प्लिट भइसक्नुहुन्छ प्र्याक्टिकली रूपमा काम गर्न सक्षम बन्नुहुन्छ त्यस पश्चात तपाईँ साधारणतै पचास हजारभन्दा सामान लगानीमा मैले अघि भिडियोमा बताएअनुसार एउटा हडगन एउटा आइरन टुल सेट दुइटा त्यस्तै एउटा डिसी मेसिन एउटा तपाईँले मल्टिमिटर यी कुराहरू किनेर पाँच हजारको दरले पाँच पाँच सय पच्चिस हजार मात्रै आयो मैले पाँचवटा मलाई भित्र यी प्रोडक्ट सामानहरू बताएँ मैले तिनीहरू मात्रै खरिद गरेर पहिला तपाईँ सजै रूपमा यो खालको कारोबार सुरु गर्न सक्नुहुन्छ र आफ्नो स्किल बेचेर मनग रूपमा कमाउन सक्नुहुन्छ अब यसमा बेनिफिट कति छ त्यसको बारेमा जानकारी दिउँ साधारण तपाईँ मोबाइल तपाईँ रिपेयरिङ गर्नुहुन्छ भने फाइभ पर्सेन्टदेखि लिएर फाइभ हन्ड्रेडसम्म अथवा भनौँ फाइभ पर्सेन्ट यानि कि तपाईँले पाँच रुपियाँदेखि लिएर पाँच सय रुपियाँसम्म विदाउट लगानी कमाउन सक्नुहुन्छ यति धेरै बेनिफिट हुनसक्छ तपाईँको स्किललाई बेचेर विशेष गरेर त्यो खालको कमाइ हुने हो अब तपाईँ रिप मोबाइलहरू राख्नुहुन्छ डाटा केबल राख्नुहुन्छ चार्जर राख्नुहुन्छ लगायत टेम्पर ग्लासहरू युज गर्नुहुन्छ लगायत अन्य विभिन्न किसिमको सामान राख्नुहुन्छ भने स्पेसल यो खालको प्रडक्टहरूमा तपाईँले कुन कम्पनीको बेच्दै हुन्छ अनुसार पाँच पर्सेन्टदेखि लिएर बिस पच्चिस पर्सेन्टसम्म पनि फाइदा हुनसक्छ त्यस्तै तपाईँ मोबाइलहरू बेच्नुहुन्छ भने साधारणतया तिन पर्सेन्टदेखि लिएर पाँच पर्सेन्टसम्म मात्रै फाइदा हुन्छ यति यति फाइदा तपाईँलाई विशेष गरेर हुन्छ तसर्थ तपाईँले सबभन्दा पहिला आफू मोबाइल पसल गरेर पैसा कमाउँछु भन्ने खालको सोच बनाउनुहुन्छ भने स्किल डेभलप गर्नुपर्छ काम सिक्नुपर्छ तर तपाईँले पाँच सय पर्सेन्टसम्म फाइदा हुन्छ भन्ने आधारमा पाँच सय पर्सेन्ट फाइदालाई मात्रै हेरेर पनि यो खालको कारबाही सुरु गर्नुभयो भने विशेष गरेर कुनै दिन तिन सय रुपियाँ दुई सय रुपियाँ पर्ने एउटा चार्जिङ कनेक्टर तपाईँले फेर्नको लागि बिस हजारको मोबाइल लिनुहुन्छ अहिलेको फोनहरू स्क्रिनबाट खोल्नुपर्ने अथवा मासितिरको भागबाट खोल्नुपर्ने हुन्छ अथवा पछाडिबाटै खोले तापनि अलिकति अप्ठ्यारो खालका पनि हुन्छन् तपाईँले खोल्दाखेरि चाहिँ स्क्रिन क्र्याक पार्नुभयो चल्न छोडो टच अथवा डिस्प्ले आउन छोडो ग्राफिकहरू हरायो भने तपाईँ आफू स्वयंले त्यसलाई रिपेयरिङ गरेर दिनुपर्छ त्यसको मतलब तपाईँले दुई सय रुपियाँ फाइदा हुनको लागि एउटा चार्जिङ कनेक्टर फेर्दै गरेको अवस्थामा तपाईँले दुई हजार पाँच हजार रुपियाँ पर्ने एलसिडी बिस हजार रुपियाँ पर्ने एलसडी समेत हुन्छन् मोबाइल अनुमोडल अनुसार तिनीहरू तिर्नु पनि पर्न सक्छ यो खालको रिक्स पनि यसमा एकदम ठुलो छ तसर्थ सबैभन्दा पहिला आफू तपाईँले हात बसाउनुपर्छ काम गर्न सक्षम हुनुपर्छ पर्फेक्टली रूपमा काम गर्न सक्ने हुनुपर्छ र यो खालको कारोबार सुरु गर्नुभयो भने तपाईँले यसमा सोचेभन्दा भन्दा मनगयो यानि कि तपाईँको पसल कतिको चल्छ अनुसार एक लाख दुई लाख रुपियाँसम्म पनि इजिली रूपमा मासिक रूपमा कमाउन सक्नुहुन्छ त्यसै गरी तपाईँलाई मेरो यो खालको एडभाइस कस्तो लाग्यो राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला सँगै रहेको बेलाकिनलाई क्लिक गर्दै यो भिडियो अन्य साथीसँग सेयर सा गरिदिनु होला हस्ताजा बेचाइदिनुहोस् नमस्कार आजको दिन तपाईँहरूको एकदम शुभ बितोस् जय नेपाल शुभ दिन